हजुरलाई स्वागत छ हरप्रहर.com। हस्, धन्यवाद छ। लकडाउनको यो बन्दाबन्दीको अवस्था समय कसरी बितिरहेछ? अब म अहिले एउटा त अहिले देशमा के भइरहेको छ त्यसको चिन्तन केही समय गर्छु, केही समय अध्ययन गर्छु र धेरैजसो त्यसपछि बचेको समयमा फोनमा साथीहरूसँग अन्तर्संवाद गर्छु। जिल्लाका साथीहरूसँग अन्तर्संवाद भइरहेको छ र मूलतः मेरो अहिलेको ध्यान भनेको एउटा स्वास्थ्य क्षेत्रमा नागरिकहरूलाई कसरी सचेत बनाउने, त्यसमा सरकारले गर्नुपर्ने काम जुन गरेको छैन त्यसबारेमा सरकारलाई कसरी चाहिँ झकझक्याउने, त्यसपछि स्वास्थ्य क्षेत्रपछिका समस्याहरू के छन् त्यसको विश्लेषण गर्ने, त्यसपछि आएर विशेष गरेर अब आर्थिक क्षेत्र निकै ठुलो मारमा परेको छ। अहिले नै खान नपाउने नागरिकहरूको सङ्ख्या लगभग 25 लाखभन्दा बढी हुन थाल्यो भनेर भनेका छन्। गरिबी बढ्दैछ, आर्थिक मन्दी हुँदैछ। यो आर्थिक मन्दीलाई हामी कसरी चाहिँ रिभाइभल र सर्भाइभल र रिभाइभल भन्छ नि, कसरी बचाउने, कसरी चाहिँ हिँड्न सक्ने, तङ्ग्रिन सक्ने बनाउने भन्नेमै अहिले मूलतः मेरो चाहिँ ध्यान, मेरो समय चाहिँ त्यसमै अहिले चाहिँ खर्चेको छ। स्वास्थ्य क्षेत्र हैन, अहिले कोभिड-19सँग सम्बन्धित रहेर कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्र चाहिँ एकदमै जोखिम र जनताले पनि स्वास्थ्यको उपचार नपाएको र कोभिड-19 टेस्ट कम मात्रामा भएको र दिनानुदिन हैन हाम्रो चाहिँ अब कोभिडको सङ्ख्याहरू थपिनै गएको अवस्थामा पछिल्लो अवस्था स्वास्थ्य क्षेत्र कस्तो पाउनु भएको छ, के छ, यसको बारे तपाईँले अध्ययन गरेको के बताउँछ यसले? मुख्य कुरा के हो भने हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा दुईटा कुरामा अहिले यसलाई विभाजन गर्नुहोस्। एउटा कोभिड-19 जो सबैभन्दा बढी समस्याका रूपमा अझ दिन प्रतिदिन देखिँदैछ। आज तपाईँले 1400 समथिङको चाहिँ भयो, एक हप्ता अगाडि भन्दा धेरै सङ्ख्या बढेको छ। अब हाम्रो टेस्टिङ पनि एकदमै कम भएको, त्यसपछि ट्रेसिङ र ट्र्याकिङ पनि एकदमै हाम्रो चाहिँ बलियो संयन्त्र चाहिँ देखिँदैन। त्यसैले मूल कुरा के भने आज तपाईँले देख्नु भएको छ कि भारतबाट नेपाली नागरिकहरू जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू आए, वास्तवमा उनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारे पनि धेरै सोचाइ चाहिँ हुन सकेन। बोर्डरमै बसेर उनीहरूलाई आउन दिने कुरा, नेपाली दाजुभाइ दिदीबहिनीलाई आउने उनीहरूको अधिकार हो, यो त नागरिक अधिकारको, आफ्नो देश आउन पाउँछ। आउँदाखेरि कसरी उनीहरूको टेस्ट गर्ने? अब टेस्ट पनि के भन्दाखेरि आरडिटी टेस्ट त्यति बिना विश्वासिलो भएन, पिसिआर टेस्टै गर्नुपर्ने स्थिति चाहिँ देखियो। पिसिआर टेस्ट कसरी गर्ने, त्यसपछि क्वारेन्टाइनमा कसरी राख्ने, यदि आइसोलेसनमा राख्नु पर्यो भने आइसोलेसनमा कसरी राख्ने, त्यसको म्यानेजमेन्ट नै भएन। त्यसको बारेमा कुनै योजना नै आएन। होला तपाईँले लुखिसिपी आउँदाको त अर्को समस्या छ। सिधै आउँदाखेरि पनि क्वारेन्टाइनको व्यवस्था भने क्वारेन्टाइनभित्र नै रोग सर्ने सम्भावना चाहिँ सङ्क्रमणको समस्या चाहिँ देखियो। क्वारेन्टाइन भनेको हेर्नुहोस्, सफा चाहियो ठाउँ, हावापानी आउने चाहियो, हावापानी राम्रोसँग आउने चाहियो, त्यहाँ पानीको व्यवस्था राम्रो हुनु पऱ्यो, शौचालयको व्यवस्था राम्रो हुनु पऱ्यो, त्यसपछि आएर तपाईँले अहिलेको अब इन्टरनेटको कुरा गर्नुहोस्, इन्टरनेट हुनु पऱ्यो। यी आधारभूत कुराहरू हुन् अहिले जसले तपाईँलाई चाहिँ क्वारेन्टाइनमा राख्न चाहिँ सहयोग पुर्याउँछन्। त्यो व्यवस्थै भएन। आज समस्या के हो भन्दाखेरि त्यसैले अब यो त एकजनाले 3 जना सार्ने, 3 जनाले 9 जना सार्ने, यो त मल्टिप्लाई भएर जाने हो नि त। यो समस्यालाई कसरी सम्बोधन गर्ने भने यसलाई कहाँनिर रोक्नु पऱ्यो भने त्यहीँनिर जहाँनिर फैलाउने सम्भावना छ त्यहीँनिर रोक्नुपर्ने कुरामा चाहिँ। र यसमा त्यो सँगसँगै भने प्रिभेन्सनको कुरा जुन चाहिँ छ, पहिले प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै यसको मूल रूपमा हामीले जानुपर्ने प्रिभेन्सन हो। त्यो प्रिभेन्सनको कुनै तरिका, कुनै बाटो अप्नाइएको देखिएन। यसो भनिरहँदाखेरि काङ्ग्रेसले यी आगत कुराहरूमा सजग गराउने, सरकारको ध्यान आकर्षण गर्ने काम कतिको गरेको छ? काङ्ग्रेस त वक्तव्य दिएको छ, हामी योभन्दा अगाडि केन्द्र समितिले पनि दिएको छ, हिजो पनि केन्द्र समितिको बैठक बस्यो, त्यो पनि दिएको छ। तर मूल कुरा के भने यो भनेको हेर्नुहोस् है, सरकारको आधारभूत काम हो कि यत्रो महामारी भनेर आज हामी कति दिन भयो भन्नुहोस् त, 65-66 दिनभन्दा बढी भइसक्यो। आज हामी चाहिँ लकडाउनमा छौँ। लकडाउन गर्ने कारण के? लकडाउन गऱ्यो बस्यो हुन्छ र लकडाउन गरेपछि त सरकारले
के कुराको व्यवस्था गर्दै जानुपर्छ, त्यसको प्लानिङ के हो, योजना के हो? तपाईँलाई थाहा छ, मलाई थाहा छ, तपाईँ त पत्रकार साथी हो, तपाईँलाई बोलाएर भन्नुपर्छ सरकारले मैले यो गरेँ, यस्तो गर्दैछु, यसले यस्तो परिणाम दिन्छ, यसको लागि हाम्रो सचेतता यस्तो छ। दैनिक पत्रकार सम्मेलन त भइरहेछ नि। त्यो पत्रकार सम्मेलन तपाईँहरूको मलाई लाग्छ तपाईँको सूचना पाउने अधिकार नागरिकको पनि छ। अझ तपाईँहरू त म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु एउटा कुरामा, मलाई बडो चित्त बुझेको यो प्रेस फ्रिडम, लोकतन्त्र कति महत्त्व रहेछ भन्ने कुरा मैले कुन बेला महसुस गरेँ भने यो खान नपाएर आफ्नो खुट्टा सुन्नाएर जो नागरिकहरू सडकमा 12 दिनको 10 दिनको लामो यात्रा 14 दिनको यात्रा गर्नुभयो, त्यो मलाई थाहा हुँदैन थियो है। तपाईँ पत्रकार साथीहरूले त्यो ठाउँमा हिँडेर जानुभयो कि मोटरसाइकलमा जानुभयो कि रात बिरात खाइ नखाइ गएर त्यसको फोटो खिचेर लिएर आएर जनतालाई सुसूचित गराउनु भयो। त्यसले एउटा नयाँ वातावरण नागरिकको स्थिति यो छ भन्ने कुरा चाहिँ समाजमा चाहिँ देखियो। त्यो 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 ताकत चाहिँ तपाईँहरूसँग छ। त्यसैले तपाईँहरूले अहिले त कन्फिडेन्समा लिएर सरकारले के गर्नुपर्छ भन्दाखेरि प्रत्येक सूचना तपाईँलाई दिने हो। तपाईँले मलाई सूचना दिने भने तपाईँको मैले यो हर प्रहर हेरेर मैले सूचना पाउँछु, अरू हेरेर मैले सूचना पाउँछु भनिसकेपछि त्यो कुरामा चाहिँ सरकार चाहिँ मलाई लाग्छ आउँछ। दोस्रो कुरा के भने मैले क्वारेन्टाइनको कुरा गर्थेँ तपाईँलाई यो एउटा त यो समस्या भयो। अब सन्तास चाहिँ अझ बढ्दैछ नागरिकहरूमा होइन। यहीँ काठमाडौँ उपत्यकामै तपाईँले देख्नुभयो कि पछि सुनियो ठुल्ठुला मान्छेको सिफारिसमा आए, यो आए, ठिक छ, आउनु पाउनुपर्छ, उनको टेस्ट गर्ने कुरा, उनलाई क्वारेन्टाइनमा राख्ने कुरा के व्यवस्था गर्नुपर्छ त। तपाईँले एक ठाउँबाट अर्को ठाउँमा जाँदा आवश्यक परेको मान्छे रोक्नुहुन्न, तर त्यसको व्यवस्था एउटा त गर्नु। मान्छेलाई त्रास भयो अहिले टोलमा ल मान्छे नयाँ देखे कि एकदम आत्तिने यो गर्ने जुन भयो नि, बाटो छेक्ने, यो भने के भन्दाखेरि असुरक्षाको महसुस भयो। सरकारको जिम्मेवारी पनि सुरक्षित महसुस गराउने जिम्मेवारी हो नि। ल है यो मान्छेको टेस्ट भएको छ, यो मान्छेलाई टेस्ट गरेर पठाएको छ, एउटा संयन्त्र बनाउनुपर्छ। त्यसैले मेरो तपाईँले जहाँ स्वास्थ्यमा भन्नुभयो सरकारको संयन्त्र असाध्यै कमजोर छ। यो तपाईँले यो बेलाको चुनौती जुन छ त्यो सामना गर्न सक्ने शक्ति त्यो संयन्त्र सरकारसँग छ जस्तो देख्थेँ। अब यो लकडाउन अर्को म तपाईँसँग गर्दैछु, नन कोभिड केसेसहरू पनि धेरै तपाईँले विचार गर्नुपर्छ। यो बिचमा लकडाउनकै अवधि लकडाउनका कारणले 58 जना महिलाहरूको मृत्यु भयो। प्रेग्नेन्ट महिला जो बच्चा चाहिँ जो जन्माउने महिला, कोही हस्पिटल जानलाई चाहिँ ऊ भएन, कहिले असुरक्षित रूपमा चाहिँ गराउनु पर्यो। बच्चाहरू सुन्छु 122 जना को चाहिँ अहिलेसम्म मैले मृत्युहरू बालकहरू चाहिँ। यसले के देखाउँछ? तपाईँ हामी नन कोभिड केसलाई पनि तपाईँले अरू अब तपाईँलाई थाहा छ 12 घन्टासम्म एम्बुलेन्स घुमेर एउटा चाहिँ हस्पिटलमा चाहिँ हस्पिटल चाहेर चाहिँ फेरि बुटल गएको केसहरू तपाईँ हामीले देख्यौँ। यहीँ पनि 7 घन्टासम्म चाहिँ यहीँ पाटना हस्पिटल बाहिर चाहिँ एम्बुलेन्समा राख्नु परेको केसहरू। यो भनेको के हो भने सरकारले यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरूलाई, नन कोभिड केसेसलाई पनि कसरी डिल गर्ने भन्ने कुरा यो आज होइन। तपाईँले लकडाउन गरेपछि नै यो हुनसक्छ, यो प्रोजेक्सन, एउटा प्रोजेक्सन हुन्छ नि, यो परिस्थिति आउनसक्छ, यो परिस्थिति आयो भने म यसरी लड्छु, यो परिस्थिति आयो भने ठिक छ, नयाँ परिस्थिति आउँदै जान्छ, फेरि नयाँ रूपमा त्यसलाई प्लानिङ गर्दै जाउँला, तर प्लानिङै त्यो रूपमा चाहिँ आएन। त्यसैले स्वास्थ्य क्षेत्र मैले दुईटै केसमा अब अहिले दुईटै केसको तपाईँले हेर्नु भने अहिले तपाईँलाई कतिवटा चाहिँ हामीले चाहिँ भेन्टिलेटर्सहरू देशभित्र छ तपाईँ भन्नुहोस्। काठमाडौँभित्र मैले सुन्दैछु 150 देखि 200 हुन त 800सम्मको डेटा मैले सुनेको छु। अब यत्रो सुविधा भएको ठाउँमा त तपाईँलाई 150-200 भेन्टिलेटर्स। तपाईँले अहिले पनि पिपी नपाएर नर्सहरू, विशेष गरेर नर्सहरूको अस्ति मैले एउटा यस्तै जुममा उहाँहरूसँग चाहिँ अन्तर्संवाद गर्ने अवसर पाएको थिएँ। उहाँहरू भन्नुहुन्छ कि हामी त एउटा रिस्क लिएर आफ्नो परिवारलाई जोखिममा राखेर सारा चिज जोखिममा, कि एउटा नर्सलाई भयो भने त्यहाँ भेट्न आउने, त्यहाँ बेका बिरामी, उसका परिवार सबैलाई हुन्छ। एउटा अथवा स्वास्थ्य कर्मीलाई कमसेकम सुरक्षित हुने, एस्योर्ड गर्ने, म सुरक्षित छु भनेर। यो त हामी त हेर्नुहोस् असाध्यै कलिलो मन भावना भएका हामी नेपालीहरू, त्यही भएर भइहाल्यो, रोगै चाहिँ लागेको छ बिचरा म सहयोग गर्छु भनेर गएर सहयोग गर्नुपर्ने स्थिति छ। उसलाई एस्योर्ड गर्नु पऱ्यो, उसलाई तपाईँले इन्स्योर गर्नु पऱ्यो। अब 5 लाखको इन्स्योरेन्सले तपाईँले भन्नुहोस् एउटा डक्टरलाई अथवा एउटा नर्सलाई, एउटा कोही स्वास्थ्यकर्मीलाई, कसैलाई यस्तो क्राइसिसको बेलामा 5 लाख जो निरन्तर रूपमा चाहिँ हुन्छ दिने चाहिँ प्रचलन नै छ। कमसेकम के भन्दाखेरि इन्स्योरेन्स बिमा न हो,
ए बाबा 1 करोडको मैले भने डाक्टरलाई 1 करोडको रुपियाँ गर्छ एउटै हो भा मैले यति गर्छ सरकारले मलाई यति गरेको छ मैले गर्नुपर्छ भन्ने त्यो उत्साह त्यो प्रोत्साहन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ चाहिँ एस्योरेन्स पनि छैन तपाईँलाई उसको सुरक्षाको सम्पूर्ण व्यवस्था चाहिँ सरकारले गर्नै पर्छ यो जुन पहिलो केस देखियो पहिलो केस देखेपछि दोस्रो केस देखिनु अगाडिको ठुलो समय थियो जनवरी 23 मा सायद हाम्रो पहिलो केस देखियो त्यसपछि यहाँ नेपालमा पनि हुनसक्छ भनेर त्यो अनुसारको प्लानिङ त गर्नुपर्ने सरकारमा त्यही त हो नि सोचिराख्ने विचार गरिराख्ने होइन तपाईँ हामीले चाहिँ प्रतिनिधि पठाएको सरकार भनेको त्यो न हो त्यो पनि त्यहाँनिर अब त्यसपछि ठुलो समस्या आयो किट्समा मैले सुन्दैछु बिचमा त के भन्दाखेरि त्यो स्वाब कलेक्सन गर्ने सिसी 300-400 दाम कति पर्छ त्यो सिसी नभएर चाहिँ हामीले स्वाब कलेक्सन भएन कतिपय ठाउँमा तपाईँलाई त्यति मात्र होइन है कस्तो विडम्बना भयो भने हामीले यो कोभिड टेस्ट गर्ने मेसिन छैन भने ठुलो गरेर 5वटा मेसिन सरकारले ल्यायो यहाँ वीर हस्पिटलको मेसिन पनि सरकारले थाहा भएन यहाँ त्रिभुवन युनिभर्सिटीसँग भएको मेसिन पनि सरकारले थाहा पाएन यहाँ काठमाडौँ युनिभर्सिटीसँग भएको मेसिन पनि थाहा पाएन यहाँ प्राइभेटसँग भएका मेसिन पनि थाहा पाएन यो कोभिडको टेस्ट गर्ने कुरा त तपाईँले यो भेटरिनरी हस्पिटलमा चाहिँ त्यहाँको कुरा पनि हामीसँग मेसिनको कमी नै होइन हामीसँग म्यानपावरको कमी नै होइन उसलाई तपाईँले सुरक्षित हुँदै दिएर ल तिमीले गर भनेर सरकारले खोजी गरेको त्यो केमिकल मैले पछि वीर हस्पिटलमा सुने के भएर चाहिँ तपाईँले चाहिँ उ गर्नु भएन भन्दाखेरि अब केमिकल थिएन रिएजेन्ट भन्छन् केमिकल रिएजेन्ट थिएन त्यही भएर हामीले चाहिँ उ गरेर आफूसँग भएको ताकत आफूसँग भएको यो क्षमता पनि नचिन्ने थाहा नपाउने यो त भएन नि यसलाई त मैले के भने यो ठुलो समस्या हुन्छ यो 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 कोभिडलाई हामीले हल्का रूपमा चाहिँ लिएर अगाडि बढ्नुहुन्छ आज तपाईँले टेस्ट गर्दै जाने हो भने 10,000 मान्छे चाहिँ उ गर्न सक्छ अनि त्यसलाई कसरी रोक्ने के गर्ने किन यो समस्या कुनै पनि क्रोनिक हुनुभन्दा अगाडि नै त्यसको समाधान खोज्नुपर्छ भन्ने मेरो भनाइ अब पछिल्लो अवस्था यतिका कुरा गरिरहने पछिल्लो अवस्था लकडाउन थपिएको छ अब यो लकडाउन थपिनाले स्वास्थ्य क्षेत्रको समस्या होइन सम्बोधन हुन्छ हुँदैन के विचार गर्नुहोस् त भने होइन लकडाउन भनेको त एउटा टुल्स हो हेर्नुहोस् तर यो साध्य त होइन नि साधन मात्र हो नि तपाईँले सधैँ लकडाउन गरेर बस्न सक्नुहुन्छ आज गरिबी 25 लाखभन्दा बढी मान्छे गरिब भइसके होइन खान नपाउने भइसक्यो आज तपाईँलाई थाहा छ यो यहीँ काठमाडौँमा सबभन्दा बढी अर्बन पोर जुन भन्छौँ नि हामी सहरी क्षेत्रमा बरु गाउँमा बरु काहीँ न काहीँ एउटा कृषि केही गरेर खाने यहाँ त केही कामै छैन केही छैन भारी बोक्ने भरिहालको हेर्नुहोस् स्थिति काम गर्नेहरूको स्थिति हेर्नुहोस् खान त पऱ्यो नि आज मलाई 1 गतेभन्दा अगाडि त्यति कुनै प्रेसर थिएन 1 गतेपछि त गर्दाखेरि खै राहत चाहियो अझ अहिले औषधि किन्न पैसा छैन भन्ने भयो त्यसले थाम्न सक्छ हो यो बिचमा म के गरिकन प्लानिङ गर्ने कसरी यसलाई चाहिँ बिस्तारै खोज्ने हामीले एउटा प्रस्ताव पनि दिएको थियौँ कि WHO को स्ट्यान्डर्ड होला कुनै हाम्रो सरकारले बनाएको स्ट्यान्डर्ड होला त्यसलाई मेन्टेन गर्नुहोस् तपाईँ पत्रकार साथीहरू के भन्नुहोस् न तपाईँहरूलाई अहिले पिपी वास्तवमा तपाईँहरूले पनि प्रयोग गर्नुपर्ने कुरा हो किन तपाईँ त गएर मान्छेसँग भेट्नुहुन्छ कुरा गर्नुहुन्छ उनीहरूसँग सबैसँग चाहिँ उ गर्नुहुन्छ तपाईँहरूलाई पनि दिनु सरकारले दिँदाखेरि केही बिग्रिँदैन तपाईँले एउटा 10वटा चाहिँ पिपी दिनु सरकारले 10-20 अरब भने के हो भने खराबको यत्रो चाहिँ उ गर्छ के उ थियो यो त झन् आफू पपुलर हुन खोजेको सरकार म त बुझ्दिनँ यो सरकारले कहाँनिर अब यो औषधिकै कुरा गर्दाखेरि पनि कत्रो अविश्वास सरकारसँग भयो भने यो औषधि किन्ने कुरामा भ्रष्टाचारको चर्चा चल्यो कसले विश्वास गर्ने विश्वास त चाहिने यस्तो बेलामा सबभन्दा बढी जरुरी भनेको सरकारले जनताले विश्वास गर्नुपर्छ तपाईँलाई म भनौँ कोरियामा साउथ कोरियामा त्यहाँको अहिलेको पार्टीको जुन सत्ता चलाइरहेको पार्टीको प्रवक्ताले लकडाउन 2 घण्टापछि हुनसक्छ भनेर बोल्यो कुनै कार्यक्रम लकडाउन हुनसक्छ वाट इज द्याट मिन मेरो डेमोक्रेटिक राइट्स खोसिन्छ भनेर नागरिकहरूले विरोध गर्न थाले सरकारको पार्टीले प्रवक्ताबाट हटाउनु त्यसपछि जापानमा हेर्नुहोस् जापानमा लकडाउनको कुरा गर्यो उसले ठिक छ भाइ म सरकारलाई विश्वास गरेर मैले आफैले चाहिँ म लकडाउनमा बस्छु अथवा म चाहिँ घरमा बस्छु भने त मेरो ऊ हो तर लकडाउन भनेर सरकारले मेरो स्वतन्त्रतामाथि चाहिँ उ गर्न पाउँदैन भन्ने हेर्नु संसारको हेर्नु न होइन अमेरिकामा जुन त्यो भनेको के भने हामीले मान्ने कुरा हो हामीले सबैले सहयोग समर्थन गरेकै हो लकडाउनलाई तर यो बिचमा हुनुपर्ने प्लानिङ प्रोजेक्सन तपाईँले सरकारले के गर्नुपर्छ भने कि ल अब 1400 भयो अब भोलि या 1 हप्तापछि यो हुनसक्छ त्यो भयो भने म यस्तो गर्छु
इन्डियाबाट यति मान्छे आउन सक्छन्, यहाँबाट यति मान्छे आउन सक्छन्, त्यसलाई म यसरी म्यानेज गर्छु त। त्यो त अनि त्यो गरिसकेपछि जनताले त हेर्नुहोस् उसको के न्युयोर्कको चाहिँ तपाईँले गभर्नर एभ्री डे अरूले 3 घन्टा 2 घन्टा सारा प्रोजेक्सन गरेर सारा उसमा त्यो त एउटा के भने यो बेला त जनतालाई सङ्कट देशलाई सङ्कट परेको बेलामा त्यो अनुसारको संयन्त्र त्यो अनुसारको व्यवस्था आज तपाईँ भन्नु न आज सामाजिक परिचालनका विषयहरू नै चाहिँ सरकारको संयन्त्रले त सकेन त्यो हामीले देखिसकेका छौँ। त्यो त सबै समग्र समाजलाई परिचालन गर्ने राजनीतिक दल तपाईँको नागरिक समाज इन्डिपेन्डेन्ट ग्रुप्स सबैलाई लिएर आएर यो देशको कुरा हो नि त, राष्ट्रको कुरा हो नि, कुनै व्यक्तिको कुनै पार्टीको कुरा होइन त। सबै कुरा राजनीतिभन्दा माथि। अब यही बेलामा तपाईँले देख्नुभयो अध्यादेश जारी भयो, यही बेलामा पार्टीको मारामार जाँदा यो किसिमले के हुन्छ भने राजनीति यो बेलाको क्राइसिसलाई मिट गर्न जुन किसिमको चाहिँ गम्भीरता चाहिन्छ त्यो गम्भीरता चाहिँ देखियो, कमी कमजोरी चाहिँ देखिएको छ, धेरै ठुलो कमी कमजोरी देखियो। अब यसो भनिरहँदाखेरि चाहिँ यो बन्दाबन्दीको अवस्थामा जनमुखी बजेट पनि जारी भयो। बजेटमा चाहिँ हजुरले पनि गृह कार्य धेरै गर्नुभएको छ, सरकारलाई पनि बुझाउनु भएको छ, पार्टीको सभापतिलाई पनि यस्तो हुनुपर्छ बजेट भनेर समग्र तपाईँले अध्ययन पनि गर्नुभएको छ। अब यो बजेट काङ्ग्रेसले आधिकारिक रूपमा विज्ञप्ति निकालेर पनि कुरा गरेको छ यो बजेट राम्रो छैन भन्ने कुरा पनि काङ्ग्रेस धारणा बाहिर आएको अवस्थामा साँच्चै यो बजेट चाहिँ जनमुखी बजेट छ छैन, बजेटमा के कमजोरी पाउनु भएको छ, हुनुपर्थ्यो कस्तो पाउनु भयो, यसको बारे अब पहिलो कुरा त के भने बजेटको सकारात्मक कुरा गरौँ, यसले हेल्थलाई चाहिँ हेरेको छ भने आवाज चाहिँ दिएको छ, यसले दिन खोजेको छ। तर बजेटलाई तपाईँले गहन विश्लेषण गर्नु हो भने त्यो सुगर कोटेड कुरा मात्र हो कि जस्तो देखिन्छ। तपाईँले 6 अरब दाम जम्मी कोभिड-19को लागि छुट्याउनु भएको छ। जम्मी 6 अरब भनेको 6 लाख मान्छेलाई किट्स किन्नको लागि 6 अरब खर्च हुन्छ। सरकारले सम्मान्य प्रधानमन्त्रीज्यूले 2% अथवा 7 लाख 7.5 लाखलाई म चाहिँ टेस्ट गर्छु भन्नुभयो। हामीले पहिले के भन्छ प्रारम्भिक फेजमा 2 महिनाभित्र 3,60,000 को टेस्ट हुनुपर्छ 1.2%। त्यसै बल्ल आइडिया हुन्छ, किनभने यो मैले भनिहालेँ हामीले अध्ययन गर्दाखेरि धेरै डक्टरहरूसँग धेरै विद्वानहरूसँग हामी सरसल्लाह गऱ्यौँ 1.2% मिनिमम पहिला गरिहाल्नुपर्छ भन्ने कुरा आयो। अब त्यो गर्दाखेरि हामीले 5 अरब रकम चाहिँ गाउँमा गएर एकजनाको पनि कसैको टेस्ट गर्नु त्यो पनि लिएर आउने, त्यहाँको साधन सबै चिज गरेर पिपी दिएको। अब 5 अरब हामीले 3 लाख खर्च ल भनौँ 6 लाखै भ्याउने भयो 6 अरब। अरू पैसा कहाँबाट ल्याउने? अरू तपाईँलाई कहाँबाट चाहिँ कोभिड-19सँग लड्न अरू चाहिँ कहाँबाट आउँछ? 20 अरब राखे के बिग्रिन्छ? आज टेस्ट गर्नु मान्छेको जीवन जस्तो महत्त्वपूर्ण हो नि त। तपाईँले अहिले तपाईँले देख्नु भएको छ साधारण खर्च 1 पैसा घटेको छैन। अनि राजस्व आम्दानी भन्दा साधारण खर्च बढी छ। मैले बुझेको छैन कसरी चलाउने हो यो। अहिले तपाईँले रेलको कुरा किन आवश्यक छ? अहिले जरुरी छैन क्या। अहिले त त्यो पैसा के गर्नु होइन, अहिले तपाईँको जीवन बचाइदिने सरकारको पहिलो दायित्व हो नि त, पहिलो कर्तव्य हो नि त। आम नागरिकको जीवन बचाउने पहिलो कर्तव्य हो। अथवा हस्पिटलको कन्स्ट्रक्सनको कुरा आछ, यो कन्स्ट्रक्सन 2 वर्ष लाग्छ तिमीहरूलाई। अहिले के हो त हस्पिटलमा चाहिँ उसमा अब ठिक छ कति कुराहरू प्लानिङ पनि गर्नुपर्छ, त्यसलाई पनि फेरि मैले सबै खालि मैले के भने त्यसपछि के भने इम्प्लिमेन्टेसनको पार्ट के हो त? महत्त्वपूर्ण विषय त के भने अहिलेको कोभिड-19ले पार्ने प्रभावलाई यसले कति सम्बोधन गरेको छ, त्यसको लागि कति बजेट छुट्याएको छ भने महत्त्वपूर्ण प्रश्न हो। नीतिका कार्यक्रममा त्यसको वास्तवमा उल्लेखै नभए भने पनि हो, त्यो त पोलिटिकल डकुमेन्ट रूपमा आएको थियो। त्योभन्दा चाहिँ कमसेकम अलिकति बजेट चाहिँमा चाहिँ छ होइन। तर मैले देखेको के भन्दाखेरि बजेटले पनि जुन किसिमले चाहिँ एउटा सम्बोधन गर्नुपर्ने कुराहरू हो, जस्तो तपाईँलाई 15 खरबको भन्दा बढीको बजेट आयो पहिलो योभन्दा अघिल्लो वर्ष। 6 महिनापछि त्यति त हुँदैन रहेछ 10 खरब 73 अरबको बजेट आयो, संशोधित बजेट आयो। किन भन्दाखेरि राजस्व उठेन, ग्रान्ट आएन, लोन आएन, त्यसैले हामीले संशोधन गर्नु पर्यो, क्यापिटल एक्सपेन्डिचर भएन भने। अब अहिले कति आयो? 14,75,00,000 अरब।
4,02,00,000 6 महिनाभन्दा पहिलाको परिस्थिति र अहिलेको परिस्थितिमा 4,02,00,000 बढाइयो। पुँजीगत खर्च घटाइएको छ। पहिला 15 खरब चान्चुन थियो, त्यसबाट अहिले चाहिँ मलाई लाग्छ कति 40 अरब कति घटाइएको छ, ठ्याक्क मलाई एक्ज्याक्ट डाटा भएन। तर साधारण खर्च छ। अनि फिजुल खर्चमा भनेर के भन्दाखेरि तपाईँलाई चाहिँ कतिपय फिजुल खर्चहरू छन्। जस्तो पहिला भनौँ न प्रधानमन्त्री अब रोजगारकै कुरा गर्दा पनि प्रधानमन्त्री रोजगारबाट 12 दिनको चाहिँ ऊ पारेछ रोजगार है। त्यो पनि के भने घाँस पनि टिप्ने के पनि खै त्यो पनि म जान्न चाहन्न। तर 12 दिनको एक 100 दिनको चाहिँ रोजगारको निश्चित। मैले भनेखेरि 10 भन्नुहोस् 10 काम गर्नुहोस् क्या, बरु 5 भन्नुहोस् 5 मात्र गर्नुहोस् क्या। तपाईँलाई कमसेकम तपाईँ किन फेरि अर्को के छ भने बजेटमा तपाईँले यो संयन्त्रले भएन भने के संयन्त्र प्रयोग तपाईँ गर्न सक्नुहुन्छ। रेलको कुरा गरेको तपाईँको यत्रो चाहिँ हामीले उसको कुरा गऱ्यौँ, राष्ट्रिय गौरवका प्रोजेक्टहरू कहाँ छ आज? जुन कुरामा काम प्रगति भएको छ त्यसमा राख्नुहोस्, त्यसलाई अगाडि बढाउनुहोस्। जुन कुरा भएको छ त्यसलाई अहिले नगर्नुहोस्। यो बेला त लडाइँ कोभिडसँग लडाइँ लड्ने बेलाको हो नि त, क्राइसिसको बेलाको हो नि त। क्राइसिसको बेलाको जस्तो बजेट आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। अब हजुर पूर्व उद्योग मन्त्री पनि यो बजेटले चाहिँ उद्योगलाई चाहिँ कति सम्बोधन गरेको छ। यो बजेटको एउटा पोजिटिभ कुरा चाहिँ 5% ब्याज दिन्छु भनेको छ। तर योभन्दा अगाडि रिफाइनेन्सिङ जुन थियो पुनर्कर्जा, योभन्दा अगाडि 60 अरब थियो क्यारे सम्बोधन। जम्मा 18 अरब मात्र चाहिँ त्यसको परिचालन भएको छ। किनभने लिन यति गाह्रो छ। अब त्यो लिन सजिलो हुने संयन्त्र चाहिँ केही पनि नबनाउने, त्यसको चाहिँ क्राइटेरिया केही पनि छैन। तपाईँले कहाँबाट लिन सक्नुहुन्छ? फेरि मलाई तपाईँले यो लिए भनेर चाहिँ फेरि तपाईँले अफिसियल चाहिँ जुन किसिमले चाहिँ डकुमेन्ट्सका कुराहरू गर्न थाल्नुभयो रोक्नुभयो भने त्यसको त्यो चाहिँ क्लियर गर्नुपर्छ कि। त्यही मैले के भन्दाखेरि अगाडि कुन कुरा किन भएन भन्ने कुराको पनि क्लियरिफाई गरेर त्यो कुरामा कसरी सुधार्ने भन्ने बारेमा जानुपर्छ। यो चाहिँ बजेटको चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने अब इलेक्ट्रिक भेहिकलको पैसा बढाउनु पर्ने कारण के छ? जुन कुरा तपाईँले प्रमोट गर्नु छ, हामी कहाँ हाइड्रो आउँदैछ होइन, अब बिजुली थपिँदैछ, हामीले हाइड्रोलाई युज गर्नुपर्छ। अनयुज हाइड्रो भोलि कसले किन्ला कसले नकिन्ला भने पहिला के सोच्नु पऱ्यो भने हामी आफैले त्यसलाई कसरी प्रयोग गर्न सक्छौँ। त्यो त हाम्रो आम्दानी हो नि त। तपाईँले इलेक्ट्रिक बस किन्नुभयो, इलेक्ट्रिक मोटर किन्नुभयो, मोटरसाइकल किन्नुभयो, अनि आफ्नो बिजुली उपयोग गर्नुभयो भने तपाईँलाई पैसा त सरकारलाई आयो नि त, गभर्मेन्ट आयो नि, देशमा बस्यो नि त। अब तपाईँले पेट्रोल र डिजेल बाहिरबाट चाहिँ डलरतिर लिएर आउनुपर्ने स्थिति छ, त्यत्रो महँगो छ। तपाईँको त्यो ठाउँमा चाहिँ राम्रै उ थियो नि त। त्यसलाई आज चाहिँ किन चाहिँ तपाईँले बढाउनुहुन्छ भन्नुहोस्? इलेक्ट्रिक भेहिकलको म कुनै तर्क देख्दिनँ कि इलेक्ट्रिक भेहिकलको बढाउनु पर्ने कुराहरू। अब त्योभन्दा पनि हेर्नुहोस् है, मैले अस्ति बजेट मैले भने जेनरली हेल्थलाई गरेर जस्तो सुन्दाखेरि एकदमै राम्रो सुने। अब केही कुराहरू जस्तो एसएमइजलाई जुन तपाईँले भन्नुभयो उद्योग मन्त्रालय एसएमइजलाई चाहिँ लोनको चाहिँ उ दिने भनेको छ, त्यो राम्रो कुरा। तर त्यसलाई कतिले पाउँछन् र कतिले पाउँछन् भन्ने ठुलो कुरा चाहिँ महत्त्वपूर्ण विषय छ। अब त्यो सँगसँगै मैले एउटा नबुझाखेरि भने यो मलको पैसा चाहिँ बढाउने, कृषिलाई बढी प्राथमिकता दिने, कृषि नै अबको हाम्रो भविष्य हो भन्ने, फेरि मलको पैसा बढाउने कुरा चाहिँ यो चाहिँ फेरि मैले बुझेँ। त्यसैले यसरी चाहिँ के हुन्छ भने होला हाम्रो जुन लिमिटेड रिसोर्सेस छ, तपाईँलाई संसदको कोष चाहिँ अहिले संसारभरि नै हामीले चाहिँ इन्डियाको हेर्नु न, संसद कोषमा त 2 वर्ष लिएन नि। र संसद कोष नलिएर के भन्छ, पपुलरै हुन्थ्यो नि सांसदहरू, हामी लिन्न भन्दा के भन्थ्यो, के बिग्रिन्छ? विपक्षीको असहमति होला भन्ने होइन। विपक्षीको असहमतिको कुरा र सबैको कुरा होइन, तपाईँले एउटा ट्र्याकमा इकोनोमीलाई कसरी लाने भन्ने कुराहरू चाहिँ राख्नुपर्छ। निजी क्षेत्रलाई पनि तपाईँले यो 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 बजेटले मलाई लाग्छ निजी क्षेत्रलाई पनि त्यत्रो बिना उत्साहित बनाउने कहीँ त्यत्रो चाहिँ गरेको छैन। हामीले समग्र रूपमा सबैलाई लिएर जान्छ। अहिलेको बेला भनेको समग्र मैले भनिहालेँ एउटा सामाजिक परिचालन समिति जहाँ राजनीतिक दल, नागरिक समाज सबैजना हुने। त्यस्तै तपाईँले निजी क्षेत्रलाई अब इकोनोमिक फ्याक्टर्स के हुन् त भोलिको इकोनोमीलाई रन गर्नलाई भन्दाखेरि निजी क्षेत्र एउटा महत्त्वपूर्ण विषय हो। त्यसलाई कसरी लिएर जाने? अहिले बोर्डिङहरूको मैले हेर्दै थिएँ, अब इलेक्ट्रिक भेहिकलवालाको चाहिँ सबै भेहिकलहरू हामी चाहिँ सरकारलाई बुझाउँछौँ भनेर भनेका छन्। बोर्डिङवालाहरूको चाहिँ उसको चाहिँ ऊ छ होइन। अब हेल्थकै पनि प्राइभेट डक्टर्सहरूलाई पनि लिएर जानु पऱ्यो होइन।
अब मैले के भने जस्तो त्यसमा एउटा चाहिँ हामीले एउटा चाहिँ क्लियर कट आइडिया के बनाउनुपर्छ भने हामीले अब पब्लिक हेल्थ सिस्टम र पब्लिक एजुकेसन सिस्टममा नयाँ किसिमले जानुपर्छ, नम्बर 1। नम्बर 2, अहिले भएका जुन प्राइभेट सेक्टर छ त्यसलाई प्रोत्साहन गरेर जानुपर्छ, त्यसलाई पनि लगाउनुपर्छ। देश विकासमा सँगसँगै लिएर जाने हो। सबैलाई देश यति गरिब रहेछ, राज्य यति कमजोर रहेछ, तपाईँ हामी देख्यौँ नि त होइन। आज 2 महिना हुँदाखेरि आज खान नपाउनुको यस्तो स्थिति हो। आज रोजगार खोसिएको छ, आज बेरोजगार भएका छन्। अब लाखौँ लाख 25 लाख बाहिरबाट पनि आउँदाखेरि त कति आउने हो भनेपछि तिनलाई व्यवस्थित त गर्नु सरकारको काम। मलाई लाग्छ त्यसतर्फ सरकारको अलिक ध्यान कम छ भन्ने लाग्छ। अब चाहिँ यो काङ्ग्रेसले चाहिँ बजेट कार्यान्वयनमा तपाईँले धेरै कुरा गर्नुभयो, बजेट चाहिँ यस्तो छैन। अब यो कार्यान्वयन पछि जहिले पनि बजेटको चाहिँ के हुन्छ, कार्यान्वयन पछि चाहिँ एकदम फिटोलो हुन्छ भनेको। अब सरकार बहुमतको सरकार छ, एकलौटो ढङ्गले सरकार अगाडि नै बढेको छ। अब काङ्ग्रेस विपक्षी रूपमा छ। अब बजेट कार्यान्वयन गर्नलाई चाहिँ काङ्ग्रेसको भूमिका होइन, अब नवीन राईको भूमिका चाहिँ के हुन्छ? होइन, अब हामीले सुझाव दिने हो गर्ने सरकार। यो अहिले स्पष्ट के छ भने यो अहिलेको संयन्त्रले काम गर्न सक्दैन। यो संयन्त्रमा व्यापक परिवर्तन र विस्तृत बनाउन सकियो भने सम्भवतः केही कुरा अगाडि बढ्छ। चाहे तपाईँ कोभिडसँग लड्ने कुरा होस्, चाहे विकासका कुरा होस्। अहिले त मैले विकासको कुरा पहिला कोभिडसँग लडौँ, सबैलाई सर्भाइभ गरौँ, इन्डस्ट्री सर्भाइभ गरौँ, एसएमइजलाई गरौँ, ठुला उद्योगपति होला, बिजनेसहरू होला, पहिला सबैलाई सर्भाइभ गराउनु पऱ्यो, त्यसतर्फ ध्यान दिउँ। अनि बल्ल हामीले चाहिँ रिभाइभको कुरा, स्टिमुलसको कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। एमसिसीको कुरामा पनि काङ्ग्रेस चाहिँ अलि धेरै नै अघि गएको देखिन्छ कि एमसी के छ? अनि यो सरकारले ल्याउनु पनि, सरकारले प्रस्ताव ल्याउँदैन। खै त सरकारले के गर्छ? एउटा सरकारको आफै हिजो पनि बसेर चाहिँ आफै उसो गरे, ए बाबा एउटा ग्रान्ट आउँदैछ, त्यसमा के कुरा मिलेन, के भएको छ त सरकारले क्लियर गर्नु पनि परेन। हामीले त भनिरहेका छौँ त। त्यो त चाहिँ एमसिसी चाहिँ उसको बेलामा हामी शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि नै चाहिँ त्यो पनि 2002 को कुरा हो, आजको कुरा होइन। आजभन्दा 18 वर्ष अगाडिको कुरा चाहिँ एउटा चाहिँ ग्रान्टको रूपमा दिने। उनीहरूले त्यसपछि कुरा हुँदै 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 आएर चाहिँ यो उसमा भएको छ। ठिक छ नि, हामीलाई के कुरा चित्त बुझाएको छैन, के भएको छ त आउनु पऱ्यो नि त। अब सुन्दैछु के अरे एउटाले पास गर्ने, त्यही भित्रको एउटाले पास नगर्ने भन्ने कुरा भयो। सरकारमा जो छन् यसको अब आएको ग्रान्टलाई उपयोग गर्ने कि नगर्ने उसको कुरा हो। त्यसो केही कमी छ भने त्यसलाई कसरी हटाउने त्यसको बारे आउनु पऱ्यो। सरकारको दृष्टिकोण त हुनु पऱ्यो नि त। सरकारले केही पनि दृष्टिकोण नराख्ने के त सरकारको आफ्नो पार्टीको उसको पार्टीको के दृष्टिकोण, त्यो कुरा त क्लियर हुनु पऱ्यो नि त। अब यो लिप्लेकको कुरा होइन, यो यसो जोडौँ। काङ्ग्रेसले चाहिँ पछिल्लो समय चाहिँ पछि सरकारसँग चाहिँ बैठकमा चाहिँ काङ्ग्रेसले पछि आफ्नो धारा ल्याउँछ भने पछि हटेको भन्ने पनि विभिन्न मिडियामा चाहिँ सुन्न आयो। यसले के चाहिँ सरकारको कम्युनिस्ट पार्टीको कम्युनिस्ट भनेको के हो भने प्रचार गरेर खाने, प्रचार मात्र हो। सुशील कोइरालाले लेखेर नोट लेखेर दिएको छ। आज सम्माननीय प्रधानमन्त्रीज्यू 2018 मा जाँदाखेरि कुनै नोट लेख्नुभयो, कहीँ त्यसको कुरा उठाउनु भयो? हामीले त क्लियर भनेको छौँ। हेर्नुहोस्, बिपी कोइरालाले नेहरूले जब चाहिँ हिमालसम्म चाहिँ हाम्रो चाहिँ कोही चाहिँ धावा बोल्यो भने हामी त्यसको रक्षा गर्छौँ भने बिपी कोइरालाले भने खबरदार नेहरूजी, त्यो देश चाहिँ यो देश चाहिँ मेरो देश हो, यो सार्वभौमिकता भएको सम्बन्ध हो, यसको रक्षा गर्न मलाई आउँछ, तिम्रो सहयोग चाहिँदैन भने नेहरूले तुरुन्त पार्लियामेन्टमा भन्नु पऱ्यो, हो बिपीले भनेको कुरा ठिक हो, त्यो सार्वभौमिक देश हो भने। चौबेनलाई र चाहिँ माओलाई गएर बिपीले गणेश मानजीले भन्नुभयो कि यो हिमाल चाहिँ हाम्रो, सबै प्रमाणहरू दिनुभयो, प्रमाण राख्नुभयो। चौबेनलाई भनेको एउटा डिप्लोमेसीको चाहिँ एउटा चतुर व्यक्ति मानिन्छ। उनका अगाडि बिपी गणेश मानजी बसेर उनलाई कन्भिन्स गरे, माओलाई कन्भिन्स, माओले भने हो हिमाल यो चाहिँ नेपालको हो। म गणेश मानजीले चाहिँ आफ्नो मातृभूमि टेकेर आएको चाहिँ जुत्ता भनेर छातीमा लगाउनु, रक्सोला बस्नु भएको थियो गणेश मानजी। त्यसको निर्णय त यो लिपुलेक कालापानी हाम्रो हामीले भने कि अनि प्रधानमन्त्रीले ठिक छ संस्थागत निर्णय गरेर काङ्ग्रेसले गर्यो त झन् राम्रो भएन र? प्रधानमन्त्री खै बरु उहाँहरूको चाहिँ संस्थागत निर्णय त आएको छैन, उहाँहरूकै बिचमा विवाद छ भन्ने पनि सुनिएको छ। उहाँहरूको बिचको विवादलाई चाहिँ लिएर आएर चाहिँ उ गर्ने के भयो? काङ्ग्रेसले संस्थागत निर्णय गर्दाखेरि कहीँ अप्ठ्यारो पर्छ? हिजो त निर्णय गऱ्यो हामीले मतदान चाहिँ गर्ने भनेर। हाम्रो राष्ट्रप्रतिको माया र हाम्रो राष्ट्रप्रतिको सम्मान, हाम्रो राष्ट्रप्रतिको आदर्शमा
कसैले कतै 1 इन्च पनि हामीलाई चाहिँ शङ्का गर्न आवश्यक छ। बिपी कोइरालाले 33 सालमा राष्ट्रिय महिलाको नारा लिएर नआएको भए राष्ट्रलाई बचाउनका लागि आज अफगानिस्तान, त्यो बेला पनि अफगानिस्तानसम्म आइसक्यो है विदेशीहरू भनेर भन्नुभएको थियो। नेपालमा पनि त्यही हुन्थ्यो र आज देशको स्थिति अफगानिस्तानको स्थिति हुन सक्ने थियो। बिपी कोइराला गणेश मान्जीहरू चाहिँ 7-7वटा मुद्दा, ज्यानको चाहिँ मुद्दा चाहिँ टाउकोमा राखेर जोखिम लिएर आएको हो। त्यसैले के भन्दाखेरि यो हेर्नुहोस् है, यो प्रचारको उसमा चाहिँ व्यवहारमा के देखियो? तर व्यवहारमा कुरा गरेर सरकारले त आधिकारिक रूपमा नक्सा त सार्वजनिक गरेको छ नि त नि, सार्वजनिक गरेर बाटो गर्छु भनेर टेबल राखेर सरकारले काम त गरेको छ नि त। के काम गरेको छ? तपाईँले यत्रो सडक बन्दाखेरि सरकारले के पनि थाहै नै पाएन भन्दै नि काम गरेको थियो। तपाईँले गएर चाहिँ त्यहाँको वडा अध्यक्षले भनेको छ, म खबर गरेको छु भनेको छ, त्यहाँका माननीय हाम्रो दिलेन्द्र प्रसाद बडुजीले भन्नुभएको छ कि त्यहाँको रोड, नेपालको पक्षको रोडको पैसा काट्दिने। हेर्नुहोस्, जुन जग्गा देशको जग्गा हो त्यसमा त कसैको विवाद गर्ने कुरा, त्यसमा छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषय होइन। हाम्रो जग्गा हो, हाम्रो आफ्नो कुरा हो त्यो। तर के भन्दाखेरि अरूको छ भने डिप्लोमेटिकली पनि डिल गर्नु पऱ्यो नि, परेन? तपाईँलाई कुटनीति नै के हो, सेन्स अफ पर्सुएसन भन्छ डिप्लोमेसीमा, पर्सुएट गर्दै जाने हो। त्यो त गर्नु पऱ्यो नि त। खै कुरा उठ्यो त, सुशील कोइराला त इन्डिया गएनन् नि 2015मा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि यो कुरा टुङ्ग्याउनुहोस् भनेर भने नि, त्यो नोट लेखेर दिएका छन्, त्यो डिप्लोमेटिक नोट होला। अरू सरकारहरूको बारेमा के भयो अब तपाईँहरूले आफूले गर्नुहोस्। त्यसैले के भन्दाखेरि के गरेको छ अहिले पनि के भन्दाखेरि एउटा चिठी पठाएको छ। अहिलेको प्रोसेस के भइरहेको छ खै सार्वजनिक जानकारी छ तपाईँलाई, मलाई जानकारी छ, दिनुपर्ने नेपाली जनतालाई। इन्डियासँग बसेर हामीले डिप्लोमेसी हुँदै त्यो पनि त हो नि राष्ट्रको रूपमा। त्यसलाई उसले उपयोग गर्न लाग्छ, उसले सडक बनाएको छ, त्यसलाई कसरी समाधान गर्ने भने त फेरि त्यो पनि त चाहियो नि त। ल हामीले उसले आफ्नो नक्सा निकाल्यो, हामीले आफ्नो नक्सा निकाल्यो, ताली बजाएर बसेर भएन नि। त्यो भूभाग उपयोग हामीले गर्न पाउनु पऱ्यो नि त, परेन? तपाईँको हातमा नक्सा, मेरो हातमा नक्सा, म एकदम मैले नक्सा बनाएर उफ्रिनु, तपाईँ त्यो मात्र होइन है, त्यो पनि बनाउनु पर्छ। त्यो त राम्रो काम हो, सरकारको त्यो त राम्रो काम हो। त्यसमा त कुनै विवादै छैन। बाबा नेपाली कङ्ग्रेसले त मङ्सिरमै बनेको थियो, खै नक्सा भनेर सोध्यो, निर्देशन दिएको छ, समितिहरूले निर्देशन दिएको छ सरकारले नक्सा बनाएन भनेर। त्यसमा काङ्ग्रेसका नेताहरूले बोलेका छन्, काङ्ग्रेसको सभापतिजीले बोल्नु भएको छ, संसदमा बोल्नु भएको छ। न त्यसमा त कुनै विवाद छैन। के गर्छु यो त्यो उस भन्दा आफ्नो देशको भूभागमा कहाँ विवाद? तर सरकारले गर्नुपर्ने जुन दायित्व हो डिप्लोमेटिक उसको, सरकार त चलाएको हुनुपर्छ नि। मैले 2065 सालतिरको होला, मैले एउटा चाहिँ समितिको चाहिँ अन्तर्राष्ट्रिय समितिको चाहिँ म चाहिँ हुन्थेँ। तपाईँलाई आज भन्छु, मैले आज कहीँ पनि भनेको छैन, आज पहिलोचोटि सायद भने होला मैले मेरो समितिबाट 5जना कमिटी थियो। त्यो बेला माओवादी भिन्दै थिए, एमाले भिन्दै थियो, तर म मात्र एक्लै जाने बेलामा जहाँ 5जना कमिटीमा सबैलाई केही न केही काम पर्यो, कोही सन्चो भएन। अनि पछि बिहान एकजनाले चाहिँ होइन म पनि गइदिएँ, तपाईँ एक्लै हुनुभयो भने मैले एक्लै भएँ, अब ठिक, तर म एक्लै पनि जान्छु भने मैले प्रतिवेदन त्यहाँ अन्तर्राष्ट्रिय समितिमा खोज्यो भने थाहा होला। मैले त्यो बारा रौतहट जुन एरिया छ त्यो मध्य एरियाको चाहिँ मैले त्यहाँ दिएको छु। के गर्नु पऱ्यो नि त। ठिक छ, तपाईँले मैले हिजोको दिनमा त्यहाँ किन गएनन् भनेर विश्लेषण अहिले गर्दैछु, पैसा सजाको कुरा हो होइन, प्रतिवेदन त्यहाँ छ। हेर्नुहोस् के भने आफ्नो देशको म त मैले भने नि त्यो भूभागलाई नेपालले प्रयोग गर्न सक्ने कारण डिप्लोमेटिकली अहिले तपाईँले टसल गरेर चाहिँ टसल त गर्नु पऱ्यो। उसले भन्यो हाम्रो भूभाग, तपाईँले मेरो भूभाग भन्नुभयो भने म तपाईँले तेरो होइन है मेरो भन्छु नि। अनि तपाईँसँग के भन्छ भने अब मैले बसेर कि मैले आफूले गएर त्यहाँ प्रयोग गर्न सक्नु होइन भने तपाईँलाई कन्भिन्स गर्नु पऱ्यो। त्यसैले सेन्स अफ पर्सुएसन जुन छ त्यसलाई सरकारले भनेको कामै त्यही हो बाबा, पर्सुएट गर्दै गएर। तर संविधान संशोधन गर्नबाट काङ्ग्रेस अवरोध देखायो नि, त्यो कहाँबाट अवरोध देखाउनु, कहाँबाट काङ्ग्रेस अवरोध? संस्थागत निर्णय गर्छु भन्दाखेरि अवरुद्ध हुन्छ। आज काङ्ग्रेस पार्टीले सायद मलाई लाग्छ यो इतिहासले चाहिँ यो मूल्याङ्कन गर्छ। इतिहास आज हिजो सबै हामीले बोल्यौँ, सबै काङ्ग्रेस सदस्यले छोड्यौँ, सर्वसम्मतबाट चाहिँ यसलाई चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ मतदान गर्ने। अनि काङ्ग्रेसलाई सोध्नु पनि नपर्ने फेरि एकपटक उसलाई प्रधानमन्त्रीको काम गर्यो भने यस्तो कुरामा सर्वसहमत ल्याउने काम जिम्मेवारी पनि प्रधानमन्त्री सरकार छ। यसले काङ्ग्रेसलाई कहिले राखौँ, यो
मधेसवादी पार्टी होला अरू पार्टी होला कोही पनि यसमा किनभने यो त राष्ट्रको कुरा हो नि राष्ट्रको विषय हो नि यसमा तपाईँ र मेरो अरू र उसको त कुरा त होइन नि त यो व्यक्तिको कुरा होइन नि यो त धरोहर हाम्रो पुर्खाले हाम्रो आफ्नो जुन भूमि हो त्यो भूमिको प्रयोगको कुरा भूमिको कुरामा यो त सारा सबै तपाईँको दाजुभाइले आफ्नो सम्पत्ति पनि अरूलाई चाहिँ उ गर्ने कुरा त तपाईँले दाजुभाइलाई भन्नु पर्यो ए यो हाम्रो सम्पत्ति हो यसलाई उ गर्नु भन्दैन सबैलाई सँगै लिएर जानु पर्यो नि अब यसो प्रधानमन्त्रीको एटिच्युड ल मैले भने मैले गरेँ मै मात्र हुँ मैले उ गरेँ त्यो एटिच्युड होइन त्यसैले मैले गरेँ संस्थागत निर्णय आजसम्म उसले नेकपाले संस्थागत निर्णय त गरेको जस्तो मलाई लाग्दैन त्यहीभित्र कतै विवाद होला भोट खसाल्ला भन्ने कुरा हो हामी त संस्थागत यो त ठुलो हेर्नुहोस् हिस्ट्रीमा यो ठुलो उ हो जस्तो लाग्छ मलाई अब तपाईँहरूको विपक्षीको कार्यक्रम अब सरकारले गरेर काम कारबाहीले गर्दाखेरि अब यो घुमेको भूभाग फिर्ता हुन्छ सक्षम हुन्छ सरकारले हामी त आज हामी पार्टी सभापतिलाई पनि भनेको छौँ नेपाली कङ्ग्रेसले पनि आफ्नो जति ताकत छ गर्नुपर्छ सरकारले आफ्नो किसिमले गर्नुपर्छ सरकार त अब त्यसको उनै भयो सरकारले पनि गर्नुपर्छ त्यो लिनु पऱ्यो नि मैले भने नक्सा बनाएर तेरो घर यो भनेर तपाईँलाई कसैले दिँदैमा तपाईँको घर हुँदैन नक्सा बनाएर मलाई आफ्नो भागलाई आफूले प्रयोग गर्न पाउनुपर्छ एकदम सबै डकुमेन्ट राख्नुपर्छ भन्नुपर्छ टेबलमा बसेर भन्न सक्नुपर्छ प्रधानमन्त्रीलाई फोन गरेर भन्न सक्नुपर्छ जसरी बिपी कोइरालाले गरे नि मलाई चावलालाई मलाई डिप्लोमेट सरको बिचमा सोध्नु चावलालाई कन्भिन्स गर्नसँग गाह्रो थियो उनी यति चतुर थिए डिप्लोमेटिकली गरेँ नि त देशको भावना त्यो उच्च भावना राख्ने मैले जनताको कन्जम्सनको लागि मात्र कुरा गर्ने होइन मैले देशको लागि मेरो मातृभूमिको लागि मेरो भावी सन्ततिका लागि मेरो अग्रजले राखेको यो जुन ऊ हो पुँजी हो त्यो पुँजीका लागि मैले काम गर्नुपर्छ भने कल्पना त्यो भावना त्यो यथार्थतालाई हृदयङ्गम गर्न सक्नु हो भने जोसँग पनि कुरा गर्न सकिन्छ अब यो लिपुले यो काण्डले गर्दा कहीँसँग भारतसँग मनमुटाव हुने द्वन्द्व सृजना हुने भन्ने पनि त्रास चाहिँ हामी देखिन्छौँ यसमा के भन्नुहुन्छ होइन मैले भने त्यसलाई त डिप्लोमेटिकल डिल गर्नु पऱ्यो नि होला नि उसलाई पनि हामीले सहयोग किनभने हेर्नुहोस् 2015मा 17मा के देख्छौँ भने चाइना र चाहिँ इन्डिया दुइटै चिनले पनि त्यसमा त इमान्दारीपूर्ण हामीलाई सहयोग गरेन नि दुईवटा मिलेर चाहिँ त्यहाँ मार्ग बनाउने भन्ने कुरामा त नेपाललाई राख्नु पर्थ्यो नि त त्यो बेला पनि कुरा उठेको त्यो तिनीहरूसँग पनि आवश्यक परे कुराकानी गर्नुपर्छ यस्तो कुरामा भारतसँग हामीले भने डिप्लोमेटिकली डिल गर्ने हो कूटनीतिक रूपमा डिल गर्ने उसलाई भन्ने हो बाबा यो प्रमाण छ यो छ हाम्रो चाहिँ सुगोली सन्धिले यो भन्छ त्यसपछि भएका सन्धिहरूले यो भनेका छन् अन्त्यमा के भन्नुहुन्छ होइन अब हर प्रहरले एकदम राम्रो प्रगति गरोस् तपाईँहरूको चाहिँ जनतालाई सुसूचित बनाउने काम यो महत्त्वपूर्ण काम हो आज तपाईँलाई मैले एउटा इन्टरभ्यू लिएर जस्तो लाग्यो त्यो मात्र होइन मैले आज एकछिन केही बोलेँ भन्ने मात्र होइन यो त पछिसम्मलाई सारा समाजलाई जागृत गराउने काममा विशेष गरेर पत्रकार साथीहरूको चाहिँ ठुलो भूमिका हुन्छ र मैले फेरि पनि मैले भने प्रेस फ्रिडम चाहिँ सबभन्दा महत्त्वपूर्ण छ यसको लागि चाहिँ तपाईँहरूले सधैँ लडिराख्नु पर्दछ मैले यो जुन नागरिकहरूको चाहिँ स्थितिलाई सतहमा लिएर आउने काम र चाहिँ जनताको मनमा राखिदिने काम चाहिँ प्रेसले गर्न सक्दछ त्यो ताकत अरूसँग छ जस्तो मलाई लाग्छ त्यो ठुलो ताकत रहेछ त्यो प्रेस फ्रिडमका लागि चाहिँ तपाईँहरू चाहिँ सधैँ एकदम प्रतिबद्ध चाहिँ हुनुपर्छ म पनि तपाईँहरूलाई अगाडि एकदम प्रतिबद्ध राख्छु कि यो नागरिक स्वतन्त्रता प्रेस स्वतन्त्रता जस्ता यी महत्त्वपूर्ण विषय हुन् हामीले सुझावमा पनि भनेका छौँ राज्यलाई लोकतान्त्रिक मूल्य र मान्यता प्रेस फ्रिडम जस्ता विषयहरूलाई यदि छोड्यो भने जनतालाई हामी कहिले पनि सँगै लिएर जान सक्दैनौँ शासन चलाउन सक्छौँ तर सबैलाई सँगै लिएर जाने हो भने लोकतान्त्रिक मूलभूत मूल्य र मान्यतालाई सँगै लिएर जान सके मात्रै सबैलाई जोड्न सक्छौँ हस्